गोरखा जनमुक्ति मोर्चा 41 नंबर समष्टि अनि निगरानी समिति को संयुक्त पहल में हाल आएर क्वारेन्टाइन में बसेकाहरूलाई दोस्रो चरण को राहत सामग्री वितरण कार्य शुरू गरेको छ। विशेष जीटीए बोर्ड अफ एडमिनिस्ट्रेशन सदस्य संचवीर सुब्बा मोर्चा 41 नंबर समष्टि का प्रतिनिधि अनि निगरानी समिति को सक्रिय पहल में क्वारेन्टाइन में बस्ने मानिसहरूको मनोबल बढाउनको निम्ति भेटघाट करी उनीहरूलाई राहत प्रदान गर्ने काम गरिरहेको छ। पहिलो चरणमा अलिक अगावै आएर क्वारेन्टाइनमा बस्ने 41 नम्बर समष्टिका सम्पूर्ण मानिसहरूलाई कोरोनाको सचेतनाबारे अवगत गराई उनीहरूलाई आत्मबल बढाउनका साथै खाद्यान्न पनि वितरण गरिएको थियो। हामी चाहिँ गुरगाउँबाट डाइरेक्ट गुरगाउँ हरियाणाबाट आएको र हामीलाई यहाँ आउनु चाहिँ निकै अप्ठ्यारो पहिला त एकदमै निकै अप्ठ्यारै लाग्दै थियो होइन। मैले चाहिँ यहाँनिर थोरै चाहिँ कोअपरेट गरेँ नारायण नासिङलाई होइन। नारायण नासिङले चाहिँ मलाई एकदमै हेल्प गरिदिनु भयो होइन। कन्ट्याक्टकै थ्रुबाटै नारायण नासिङले सबै कुरा मिलाइदिनु भयो। म चाहिँ नारायण नासिङलाई चाहिँ एकदमै धन्यवाद भन्छु होइन। र पढेको बेला नै रहेछ समाज भन्ने मैले यो पनि बुझेँ होइन। मलाई चाहिँ यो इन्टायर पेमेन्टको समाजले नै मलाई कोअपरेट गरिरहनु भएको छ। र अब मेरो मम्मी पनि धेरै वृद्ध हुनुहुन्छ होइन, उहाँको लागि पनि सबैले नै कोअपरेट गरेर मेरो नाम पास्कर लेप्चा हो। तपाईँ अहिले आएर जुन क्वारेन्टाइनमा बस्नुहुँदैछ है, तपाईँलाई कुनै प्रकारको समस्या के भएको छ या छैन, कस्तो छ, कस्तो अवस्था छ अहिले? हाम्रो अवस्था समस्याहरू त केही छैन, आएकोदेखि अहिलेसम्म त सबै राम्रै छ, घरमै बसेको छ हामी होम क्वारेन्टाइनमा पनि, यताउता चाहिँ केही छ। तपाईँहरू नि तपाईँ कहाँदेखि आउनुभएको भन्नु? हामीहरू बेङ्गलोरदेखि आएको, हामीले बेङ्गलोर 10 तारिकको बसबाट हाम्रो एउटा ग्रुप बनाएको। विशेष अहिले त यो कोरोना भाइरसले गर्दा देश अनि हाम्रो गोर्खा जाति पीडित छ, यस्तो समयमा हामीले राजनीति गर्नु मिल्दैन। अहिले यो अवस्थामा हामीले यो कोरोनाको चपेटमा परेका हाम्रा नानीहरूलाई, भाइ बहिनीलाई, छोराछोरीलाई, उनीहरूलाई मानसिक, आर्थिक, सामाजिक अनि विशेष यो स्वास्थ्य विषयमा सचेतना गर्दै हिँड्नु हाम्रो सबैको कर्तव्य ठहरिन्छ। यसले राजनीतिदेखि माथि उठेर काम गर्नुपर्छ र हाम्रो मानिसहरू अब यो कोरोनाको COVID-19 प्रभावको कारण हरेक क्षेत्रमा प्रभावित छन्। उनीहरूको आर्थिक सङ्कष्ट अनि कतिपय सामाजिक स्वास्थ्यमा असुविधाहरू देखिएको हामी पाउँछौँ। र यस्तै सन्दर्भमै आज हामी यो निम्बोङको पेम्लिङ इलाकाहरू हामीले घुम्यौँ, विभिन्न ठाउँमा हेऱ्यौँ, हाम्रो भाइ बहिनीले दुःख पाएर बसेको कतिपय समस्या झेलिराखेको हामीले देख्यौँ र उनीहरूलाई प्रोत्साहन दिँदै, उनीहरूलाई आँख उमङ्ग जोस दिँदै आज हामीले हिँड्यौँ भने यसरी नै हामीले अब राशि दिन उठेर सबैलाई प्रोत्साहित पार्ने काम गर्नुपर्छ। योभन्दा अगाडि पनि हामी पहिलोपल्ट यो भेटघर घुम्यौँ, यस्तै क्वारेन्टाइनमा बस्नेलाई भेटघाट गर्दै आर्थिक सहयोग दिँदै अनि उनीहरूलाई कतिपय प्रोत्साहन दिँदै अनि यो आज चाहिँ दोस्रो चरणमा हामी घुम्दैछौँ। यसरी नै तेस्रो चौथो हुँदै जान्छ, किनभने हाम्रो परदेशीको भाइ बहिनीहरू फर्केर आउँदैछन् र हरेकपल्ट जब जब उनीहरू आउँछन् उनीहरूलाई प्रोत्साहित गर्नु, उनीहरूलाई कतिपय सहयोग गर्नु या सरसल्लाह दिनु अहिलेको समयको माग हो र त्यो काम चाहिँ हामी सबैले गर्नुपर्छ।